हेलो, थैंक यू शिवानजी। प्रोग्राम को सेड्युल अलग चेंज भएको कुरा उहाँले अवगत गराउनु भयो। अब म चाहिँ मोडरेटर को रूप में प्रस्तुत भएको छु, केही कुराहरू एड अप गर्छु नि। सो आई फील प्रिविलेज्ड टु ह्याव यू अल हियर, बैंकिंग इंडस्ट्री को एवं बोर्ड मेम्बर्स, सीनियर एक्जिक्युटिभ्स, इंडस्ट्रीज मा धेरै राम्रो कन्ट्रिब्युसन गरिराख्नु भएको यस्तो अगस्त ग्यादरिङमा एउटा सेसन, त्यो पनि विशेष आफ्नै एरियासँग रिलेटेड इस्युजहरूलाई अब मोडरेसन गर्ने अपर्च्युनिटिज दिनुभएकोमा चाहिँ म ग्रोथ सेलर्सलाई धन्यवाद दिन चाहन्छु। र बेसिकली उहाँहरूको भूमिका यसै पनि राम्रो छ। ब्याङ्करहरूलाई अहिले खासै गाह्रो साह्रो नै छ के हुन्छ कसो हुन्छ, एकातिर लिक्विडिटी, अर्कोतिर इन्ट्रेस्ट रेट, एकातिर सोर्सको प्रेसर, त्यसमाथि मर्जर एग्रिसन्स भागादौड भइरहेको बेलामा इट्स अ भेरी मच रिलेभेन्ट टपिक कि यो टपिक्स इमर्जिङ इस्युज इन फाइनेन्सियल सिस्टम लिएर उहाँहरूले आउनु भएको छ, यसलाई उहाँहरूलाई धन्यवाद दिनैपर्छ। सो म पहिला अब हाम्रो प्यानलिस्टहरूलाई इन्ट्रोड्युस गर्न चाहन्छु। सरिता भट्ट अधिकारीजी नेपाल राष्ट्र ब्याङ्कमा धेरै लामो अनुभव, लगभग 3 डिकेडै पुग्न थाल्यो, अहिले कार्यकारी निर्देशकको रूपमा काम गरिराख्नु भएको छ। लामो अनुभव विभिन्न एरियामा छ उहाँको र अहिले भएको सिचुएसनहरूमा उहाँको पनि भ्यालुएसन हुन्छ नै। त्यसपछि जनक शर्मा पौड्याल, उहाँ इन्डस्ट्रीमा लामो अनुभव, सिओको रूपमा, डेपुटी सिओको रूपमा मैले लामो समयसँगै काम गर्ने अनुभव पनि पाएको छु र उहाँको विशेष गरी दखल एचआर म्यानेजमेन्ट, इन्टरनेसनल ट्रेड प्लस ब्याङ्किङमा पनि सुरुमा अहिले त ब्याङ्कहरू खोल्ने चलाउने धेरै भयो, सुरु सुरुका ब्याङ्कहरू स्थापना गर्नेदेखि लिएर एज अ सिइओ अफ द ब्याङ्क चलाउने अनुभव पनि उहाँसँग छ। उहाँले पनि आफ्नो यो लामो अनुभव र अहिलेको इस्युजहरूलाई क्लोजली हेरि पनि राख्नु भएको छ, उहाँसँग पनि हामी केही लिन चाहन्छौँ भने आशुतोष तिवारी सर हुनुहुन्छ म्यानेजिङ डाइरेक्टर यो सफल पार्टनर्स। उहाँले अब आफ्नो यो इन्टरप्रेनरसिप्स अब बेसिकली अरू यो जब क्रिएटरको रूपमा जब होल्डर्सको भन्दा काम गर्नुभएको छ। बेसिकली अहिले अब इन्डस्ट्रीमा इन्ट्रेस्ट रेटको हाइक राय ब्याङ्कर र यो व्यापारीहरू दुईवटा किताबमा बाँडेको जस्तो पनि देखिन्छ, यो ब्याज बढी लियो, कम लियो, बढी भयो, ब्याङ्कहरूले लुटे, ब्याङ्कहरूले सहयोग गरे गरेन भन्ने कुराहरूमा पनि भइरहेको बेलामा त्यो सेगमेन्टमा पनि उहाँको केही ओपिनियनहरू लिन्छौँ, सो द्याट हामी यसबाट केही फ्रुटफुल चिजहरू लिएर जान्छौँ। र अब समयावधि हामी 1 घन्टा हामी डिस्कस गर्छौँ, त्यसपछि फ्लोरबाट केही क्वेसन्सहरू लिन्छौँ। म यहाँ भएको सबै श्रद्धेय मतलब सिनियर्सहरूलाई आफ्नो केही क्वेसनर्सहरू छ भने पुट अप गरिराख्नु र हाम्रो सेसनपछि पुट गरिदिनलाई रिक्वेस्ट गर्छु। सो अब म सुरुवातीबाटै हाम्रो जनक सरलाई अब अहिलेको बेसिकली ठुलो मुद्दा अहिले पनि चलिरहेछ यो मर्जर एक्विजिसन्स, अब बिग मर्जर, लिटिल मर्जर कुराहरू भइराखेका छ। अब संस्थाहरू मर्ज हुँदाखेरि त्यसबाट आउने आउटपुटहरू के हुनसक्छ, कस्तो हुनसक्छ, या यो मर्जर एक्विजिसन्सको अनुभव पनि उहाँको लामै छ, लगभग 6 वटा जति, 2 विकास ब्याङ्क, 2 कमर्सियल ब्याङ्क र फाइनेन्स कम्पनीहरू एक आपसमा गाभेको अनुभव पनि उहाँसँग छ र सिइओ भएर चलाएको पनि अनुभव सहित हेर्दा अहिलेको करेन्ट सिनेरियोमा यो मर्जर एक्विजिसन्स या अरू चिजहरू के हो, त्यसले गर्दा के हुनसक्छ, इन्डस्ट्रीमा किन यो कुराहरू आएको हुनसक्छ, यसले हामीलाई कतापट्टि डुराउन सक्छ भन्ने सन्दर्भमा ओपिनियन्स राखिदिन अनुरोध गर्छु। थ्याङ्क यू। धन्यवाद मनोजी, वेरी वेरी गुड आफ्टरनुन टु अल अफ यु। माई फर्स्ट थ्याङ्क्स गोज टु ग्रोथ सेलर्स हु हेज बिन कन्सिडरेड टु इन्भाइट मी इन दिस अगस्त ग्यादरिङ अफ ब्याङ्कर्स, मस्ट सिनियर ब्याङ्कर्स, एन्ड विच हेज ह्यापन्ड इन अ भेरी भेरी राइट टाइम, दो ब्याङ्क्स आर अप्रोचिङ टुवर्ड्स द एनुअल क्लोजिङ, बट अगेन द टपिक इज भेरी रिलेभेन्ट एन्ड देयरफोर इट वाज अ निड अफ द डे। I have seen some CEOs and the rest of you is CEO in waiting, as I see, depending on the participation level and all. I have a great pleasure to be with you this afternoon. I have been in banking, Nepalese banking, for 31 years. Including this 31, I have experience of about 2 years in overseas banking, where I worked in Barclays in London. When I joined the bank, Nabil Bank, for the first time in 1987, 24th of August, and now, the banking has a paradigm shift
and the landscape has massively changed. The challenges are ever increasing. As Manoj says on merger and other things, I'll join slightly bit later. What are the current challenges and issues concerning banking industry financial system in Nepal at the moment has been the topic given to me to discuss, deliberate based on my personal feeling, experiences and thinking. The first and foremost problem the bank today faced is to understand the problem of banking sector by the regulator, by the public. What is the problem? Understanding of the problem is the problem in itself. Why I'm telling this is Nepalese banking has faced credit crunch for the last 3.5 years consecutively. There is no sufficient lendable funds across banking. How can entrepreneurship can develop? How can people ideas could be invested by banks to produce employment, to produce productions contributing to the GDP and all? If you have a fine, brand new, great project with best of the cash flow and viability, and if you step into the bank to borrow money, bank would invariably say, I am tight in my CCD ratio, that is 79, 80%. I can lend the money. Let us see, last 2 years, when this credit crunch happened, the first year, what happens is, entire market and media discussed about liquidity crunch. And we took about a year and a half to understand what is the credit crunch. So that is the reason why I'm telling, understanding of the crux, the problem itself, is the problem. Central bank then has imposed and exposed liquidity measures. None of the bank have subscribed them at all. Because bank were not running into liquidity problem, they were facing a credit crunch. And there are no instrument, there is no sufficient resources on liability. And therefore, credit crunch continues. So this has been the major problem the nation has faced, not only banking, because there is hardly any nation you can name where there are 28 full-fledged commercial banks and they have no money to lend to a project, to a business trade, to anything people would like to entrepreneur, develop entrepreneurship, whether SME or retail or corporate or big business or a project. How can the Nepalese banking system could finance a project of national priority? Nizhgarh Airport, many other fast tracks, tunnels and many other things. There are no resources. Who is to blame? The bankers? Why? All of them have done their work within the regulations. All of them have lended money to the prescribed limit, to the product and services. These are legitimate. And there is no illegal funding anywhere. And the problem still continues for the 3.5 years. And I may not have understood, but I have not seen appropriate measures in the budget. From the central bank perspective, might be this monetary policy will address sufficiently as to how lendable funds would be sufficient, required to boost up the economy to achieve and meet the desired economic growth of 8.5%, which is a luxury in itself. 8.5% economic growth achievement when no banks can lend money for the business to function, for the business activities to happen, for the economic recycling of business and money to take place. There is no money. Situation of this time. This has been the major problem today's Nepalese banking has faced. That's one. I mean, whole day I keep listening this as well. So my focus is on current issues the Nepalese banking has faced. So we need to really work out very seriously, particularly the government and the regulators, how this lendable fund scarcity could be removed so that bankers would have sufficient resources to lend to any legitimate viable business project, so that everybody who are entrepreneurs would like to develop retail and SME businesses, forget about even project, they will have access to funds. That is necessary. Otherwise, this nation is not going to grow. Not even 8.5%. It's very difficult to achieve even the last year's growth rate. That
That's one I have witnessed. And second, the problem Nepalese banking is facing, and which might be even more dangerous in the days to come, and the problem might emerge as more serious, is heavy dependency on institutional deposits. All of the banks put together have substantial ratio or percentage of the deposit fold in large depositing institutions. For example, CIT, EPF, Nepalese Army, telecommunications, and so forth. What if those companies change their strategies tomorrow? They will do their investment somewhere else to maximize their returns. Who is there free to think of? And we keep hearing that CIT and EPF would like to do something else on their own. And there was a time when Army was about to open the bank. So dependency on these large depositing institutions is another threat Nepalese banking is exposed to my belief. Because any one institution drawing, say, about 100 million rupees today, that bank will face serious, not only liquidity, but also CCD violation. So alternative measures on that, one could be financial inclusion across the country. We have seen in Bhuvandhar presentation that 27 million deposit accounts are in Nepalese banking systems. And we are 30 million population in the country. Almost everyone accepting the child, even those who are abroad, have an account, if we measure one-to-one. But it is not so. Some people have multiple accounts. And my data shows somewhere 45% of the adult populations are banking. What about 55% adult populations who are not banking? Where that money has been deposited? Where that money has gone? So 37% of informal economy we often discuss here has been another problem, which it is not the bank, but the policy of the government, the commitment and the will of the government can restrict, can reduce, can eradicate. Addressing towards those kind of issues has to come out. Otherwise, informal economy will continue as it is, and banking will suffer of liability resources. Now, how can lendable funds be sufficient? And in the days ahead going forward, this might create, some way or the other, a concerns on liquidity, a year later or so. Thank you. My perspective is more as a consumer of banking services. Somebody who works with entrepreneurs. र अन्टरप्रिनेर्ससँग हिजो मात्र मैले झन्डै झन्डै 150 महिला अन्टरप्रिनेर्ससँग एउटा इन्टरेक्सन गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने ब्याङ्कमा जानै डर लाग्छ, ब्याङ्कको प्रोसेस पनि बुझिँदैन, ब्याङ्कमा मिडियामा चाहिँ यो यो कुरामा लोन पाइन्छ भनिएको हुन्छ, तर गयो भने त्यही त्यो यति झन्झट हुन्छ कि पेपरवर्कले देयर इज जिरो लोन एट दि एन्ड भनेर उनीहरूले भनेका हुन्छन् होइन. सो उनीहरूले एक किसिमले अन्टरप्रिनेर्सहरूको लागि चाहिँ इज त्यो के अरे प्रोसेसको इजिनेस कसरी गर्ने भनेर चाहिँ त्यो एकदमै हुनुपर्ने जरुरत भइसक्यो. किनभने कागजपत्रको ठेली यति धेरै हुन्छ कि उनीहरूले चाहिँ त्यो ब्याङ्क जानै डराउँछन् र अरू नै मनी ल्यान्डर जाँदाखेरि उनीहरूको इन्ट्रेस्ट रेट हाई हुने र ब्याङ्किङ सर्भिसेसहरू नपाउने हुँदैन. अर्को कुरा अब फ्युचरकै कुरा गर्दाखेरि अब हाम्रो विदेशी ब्याङ्कहरूमा के हुन्छ भने अघि सरले पनि भन्नुभयो विदेशी ब्याङ्कको ब्रान्च चाहिन्छ भनेर. हामी कहाँ एडभाइजरी सर्भिसेस छैन, इट्स प्योरली ट्रान्ज्याक्सन. लोन दियो, लोनको अर्को महिनादेखि किस्त आउँछ कि आउँदैन भन्यो. सो द्याट्स अ भेरी ओभर प्रिमिटिभ वे अफ डुइङ. अरू ब्याङ्कमा अरू विदेशी ब्याङ्कमा के गर्छ भने एडभाइजरी सर्भिसेस हुन्छ. तिमी गभर्मेन्टमा छौ अथवा तिमी कुखुरा पालनमा छौ भने एडिसनल एडभाइस पनि हुन्छ ताकि लिएको लोनको पैसा चाहिँ सदुपयोग होस् र त्यसले चाहिँ बढी रिटर्न दियोस् त्यो अन्टरप्रेनरलाई भन्ने कुरा हुन्छ. उसलाई पैसा मात्रै चाहिएको हुँदैन अन्टरप्रेनरलाई, उसलाई सरसल्लाह, म्यानेजमेन्ट, अपरेसनल नोहाउ सबै चाहिएको हुन्छ. यो कुरामा चाहिँ हाम्रो ब्याङ्क्सहरू चाहिँ फर भेराइटी अफ रिजन्स प्योरली मनी ल्यान्डर्समा मात्र छन्, त्यो पनि सर्टेन प्रोसेस पुरा गरेको खण्डमा भन्दाखेरि त्यो हेर्ने दृश्य नै साँगुरो भयो क्या. किनभने ब्याङ्किङलाई हामीले ब्रडली डिफाइन कसरी गर्न सक्छौँ भन्दाखेरि ब्याङ्किङ भनेको यस्तो विधा हो कि जसले कि समाजलाई फ्युचरमा लान्छ, एउटा पोजिटिभ फ्युचरमा लान्छ. अरू कुनै पनि विधा समाजमा छैन कि जसले फ्युचरमा लाने हुँदैन होइन. सो भन्नाले हाम्रो फ्युचर नै हाम्रो ब्याङ्कमा भएको पैसामा टाई अप भएको हुनाले चाहिँ हामीले त्यसलाई फ्युचरमुखी भन्नेताले सोच्नुपर्ने हुन्छ. र अर्को कुरा अन्टरप्रेनर्सहरूले के भन्छन् भने ब्याङ्कले सायद रियल इकोनोमीमा चाहिँ इन्भेस्ट गर्दैन होइन, यसले चाहिँ स्पेकुलेटिभ इकोनोमीमा बढी इन्भेस्ट गर्छ. त्यसले रियल इकोनोमी भन्नाले जब क्रिएसन हुने. अब अहिले नेपालमा चाहिँ बेरोजगारीको ठुलो समस्या छ. सो अब मेरो विचारमा फ्युचरमा हाम्रो ब्याङ्किङ सिस्टमले के हेर्नु पऱ्यो भने बिकज अफ आवर ट्रान्ज्याक्सन्स, बिकज अफ आवर रिलेसनसिप कति जब क्रिएट गरेको छ हामीले डाइरेक्टली इन्डाइरेक्टली
त्यो हेर्ने बेला आइसकेको छ. अदरवाइज मोरल पर्पज अफ द ब्याङ्क के हो भनेर पनि हामी क्वेसन गर्न सक्छौँ एज कन्ज्युमर्स भनेर. किनभने देशमा त्यतिकै मान्छे बाहिर गइरहेको छन्, तिनीहरूबाट खालि अलिकति पैसा लिएर बस्ने मात्र ब्याङ्क हो कि हेभी अल्सो हेल्प क्रिएट जब्स. किनभने यो अलिकति देशको मोरल प्रब्लम नै, नैतिक प्रब्लम नै जब्स जब जब्स देशभित्र होस् भनेर. सो रियल इकोनोमी, कसैले पोल्ट्री फार्म गर्छु, कसैले कृषिमा लाग्छु, नेपालको त्यत्रो तरकारी छोडेर जान्छ, कसरी अरबमा त्यसलाई सेल गर्ने भन्ने कुरामा ब्याङ्करले अब ट्रेडिसनल मनी लेन्डिङमा नलागेर त्यो त बेसिक भइहाल्यो. त्यसमा भ्याल्यु सर्भिस भ्याल्यु एडेड सर्भिसेस के गर्न सकिन्छ भनेर त्यो सोच्ने बेला बेला आइसक्यो. त्यसले गर्दाखेरि सायद ब्याङ्कको रिक्रुटिङमा पनि फरक पर्न सक्छ. ट्रेडिसनल रिक्रुटमेन्ट गर्नुभन्दा पनि मेबी पिपल विथ द डिफ्रेन्ट स्किल सेट पनि ल्याउन सकिन्छ होला, उनीहरूले चाहिँ ट्रेडिसनल ब्याङ्कहरूलाई कम्प्लिमेन्ट गर्छन् होला भनेर पनि हामीले सोच्न सक्छौँ अर्को भनेर. अनि अर्को कुरा के छ भन्दाखेरि ब्याङ्कले अब पहिला चाहिँ ब्याङ्क्सहरू धेरै एक्सक्लुडेड के अरे एक्सक्लुजनरी भए, उनीहरूले धेरै कम्युनिटीलाई एक्सक्लुड गरे विभिन्न कारणले, पढ्न नजाने कम्युनिटी अथवा दलित कम्युनिटी अथवा मार्जिनलाइज कम्युनिटी भनेर. अब ब्याङ्कले कसरी सोध्नु पऱ्यो भने इन्क्लुसिभ कसरी भन्ने भन्नाले यो क्लायन्ट रिलेसनसिपमा होइन कि कम्युनिटी रिलेसनसिपमा जानु पऱ्यो. अब लेलेको फार्मर कम्युनिटीसँग हाम्रो रिलेसनसिप के छ, त्यहाँको एउटा कुरा क्लायन्ट होला लेले लुगो भनौँ, यो पनि एक्जाम्पलमा त दिएको. अब कम्युनिटी सेन्ट्रिकमै जानु पऱ्यो ब्याङ्कले, नत्र न कि एक्ला एक्लै क्लाइन्टमा जाने भने जस्तो लाग्छ, ताकि कम्युनिटीको वेलबिङ होइन ब्याङ्कले क्लाइन्ट पाउने हो र ब्याङ्कको पनि उन्नति हुने हो भनेर. अर्को कुरा अन्टरप्रेनरले के खोजिरहेछन् भने फाइनेन्सियल सेक्युरिटी मात्र होइन, मलाई फाइनेन्सियल वेलबिङ पनि चाहियो मलाई. किनभने सेक्युरिटी त बेसिकली मैले भनौँ न लोकल सहकारीमा राखेँ पनि एउटा सेक्युरिटी त हुन्छ मलाई. वेलबिङ मैले कस्तो खोजेँ भन्दाखेरि चाहिँ ब्याङ्क अब मेरो लागि युटिलिटी जस्तो होस्, जस्तो हामी धारा पानी टेलिफोन होइन एक किसिमले इन्टरनेट भन्छौँ, यो सबै युटिलिटी भइसक्यो. हामी त्यसको बारेमा धेरै सोचेर बसेको, बिग्रियो भने मात्र हामी सोच्छौँ. ब्याङ्क पनि कस्तो भयो भने एउटा युटिलिटी हेभिली रेगुलेटेड बाई गभर्मेन्ट, र युटिलिटी भएपछि के हुँदो रहेछ भन्दाखेरि मलाई चाहिन्छ चाइनिज सर्भिस त्यहाँ मैले पाउँछु भनेर चाहिँ एक किसिमको एउटा केस नहुँदाखेरि. अनि ब्याङ्क अझ पनि हाम्रो के छ भने ब्याङ्कसँग हामीले समाज गर्न सकिरहेको छैन. ब्याङ्क हामीभन्दा दुई तह माथि छ र हामीले एकदम माथिसँग ब्याङ्कलाई हेर्नुपर्छ. त्यो अब युएसतिर युकेतिर ब्याङ्क त अहिले सुपर मार्केटभित्र पनि एउटा सानो केयर्स परेर ब्याङ्कले सर्भिस दिइरहन्छ. हामी कहाँ ब्याङ्कै जानुपर्ने, ह्युज बिल्डिङ तल चढ्नुपर्ने, उ गर्नुपर्ने गर्दाखेरि अन्टरप्रेनर्सहरू स्पेसली फिमेल अन्टरप्रेनर्सहरूलाई चाहिँ धेरै गाह्रो पर्दो रहेछ भन्ने कुरा पनि मैले महसुस गरेको छु. र अर्को चाहिँ हामीले हेर्नुपर्ने कर्पोरेट गभर्नेन्सको कुरा होइन, ब्याङ्कहरूको बारेमा पढिन्छ, म त ब्याङ्क होइन तर जुन पढिन्छ बोर्डकै अघि हाम्रो सरले पनि भन्नुभयो कर्पोरेट गभर्नेन्स अबको एक किसिमको भन्ने हो भने त्यो चाहिँ त्यसलाई के भनेको थियो ब्याङ्कको छाला भनौँ न एक किसिम, त्यो त्यसले नै ब्याङ्कलाई कस्तो रहेछ भने देखाउँछ. त्यो कर्पोरेट गभर्नेन्समा पनि अब राष्ट्र ब्याङ्कले स्पेसली अहिले धेरै कार्यक्रमहरू चाहिँ पक्कै पनि ल्याइरहनु भएको छ. हाउ द ब्याङ्क इज रन, बोर्ड डाइरेक्टर्सले ब्याङ्क चलाउने होइन, देयर इज द सिईओ, देयर इज द म्यानेजमेन्ट. र बोर्डकै डाइरेक्टर्सहरू जब हेभिली इन्भल्भ हुन्छन् र उनीहरूले इन्भल्भ हुँदाखेरि चाहिँ के हुँदो रहेछ भने अम्पायरले नै, अम्पायर त नभनौँ एक किसिमले भनौँ न अडियन्समा फ्रन्टमा बस्ने मान्छेहरूले नै गेम चलाउँदाखेरि चाहिँ धेरै बिग्रिने भन्ने कुरा देखिन्छ र त्यसले चाहिँ पक्कै पनि राम्रो गर्दैन. र अहिले मैले के देखिरहेको छु भने यो इमर्जिङ इस्युमा अब बिजनेस सिभिल सोसाइटीमा आउन थालिसक्यो. हामीले एनजिओहरू देखिरहेको छौँ, अरू सोसल सेक्टरमा, अब बिजनेसमा पनि उपभोक्ता भन्छ. जसरी ब्याङ्कमा अहिले के भइरहेको छ भने अब क्लाइमेट चेन्जको यत्रो कुरा छ, किन ब्याङ्कले मेरो पैसा लिएर त्यो पैसा चाहिँ धुवा उडाउने गाडीले दिन्छ, गाडी किन्नलाई दिन्छ भन्ने कुरा, जसले धुवा उडाउँछ हामी क्लाइमेट सबैलाई बिगारिदिन्छ. के तपाईँहरूको केवाइसी भनेको जस्तै एएमएल क्युए केवाइसी भने जस्तै मैले ब्याङ्कमा राखेको पैसा ट्रेस मैले पनि गर्न पाउनुपर्छ. मेबी आई आई डोन्ट वन्ट द्याट मनी टु गो इन्टु सिमेन्ट इन्डस्ट्री हुन्छ नि, त्यसले पोल्युसन गर्छ भनेर. मेबी आई डोन्ट वन्ट द्याट मनी टु गो इन्टु के अरे धुवा फाल्ने गाडीलाई लोन नदिनु सक्छ. त्यो कसैले पनि मेरो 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 मैले राखेको पैसा चाहिँ त्यो सायद कसैले चाहिँ कोही महिलाले गार्मेन्ट उद्योग गर्न चाहन्छ भने मेबी द्याट सुड गो टु हर भनेर पनि कन्ज्युमरहरू चाहिँ बढी अवेर भयो जस्तो लाग्छ मलाई. धन्यवाद मनोजी. सर्वप्रथम म यो ग्रोथ सेलरलाई चाहिँ मलाई यहाँ प्यानलिस्टको रूपमा बोलाएर केही आफ्नो रेगुलेटरको हैसियतमा मेरो आफ्नो पर्सनल भ्यू राख्ने मौका दिनुभएको छ, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु. यहाँ सबैजनालाई सब नमस्कार. यहाँ इस्यु आयो विभिन्न किसिमका बैङ्कको आफ्नै इस्यु हुन्छन् अनि व्यापारीहरूका अरू बैङ्कका कस्टमरहरूका कन्ज्युमरहरूका अर्को किसिमका इस्यु हुन्छन्. त्यस्तै रेगुलेटरको तर्फबाट त हाम्रो आफ्नै किसिमका समस्या छ. हामीले एउटा प्रमुख दायित्व भने हामीले एउटा बैङ्किङ सेक्टरलाई प्रमोट गर्नु छ, प्रोटेक्ट गर्नु छ भने अर्कोतर्फबाट हेर्दा हाम्रो कस्टमरप्रति, आम नागरिकप्रति, आम इन्टरप्रेन्योरप्रति उत्तिकै ठुलो जिम्मेवारी छ. किन हामी एज अ सेन्ट्रल ब्याङ्क यो दुवै पक्षको जिम्मेवारीबाट पछि हट्न मिल्दैन. यो दुवै पक्षलाई ब्यालेन्स राखेर कसरी देशको इकोनोमीलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी योभन्दा प्रभावकारी रूपमा इकोनोमिक ग्रोथ हुन्छ, सरकारले राखेको नीतिहरूमा पनि सामञ्जस्य हुनु पर्यो, सरकारको लक्ष्यहरू पनि पुरा हुनु पऱ्यो, त्यो उद्देश्यलाई अघि बढ्नको लागि हामीले विभिन्न किसिमका पोलिसीहरूले डाइरेक्ट गर्ने हो. हामी अब अलिक अल्प विकसित अविकसित मुलुकको हैसियतले चाहिँ हामीले
पटक पटक कसले एकदम माइक्रो रेगुलेसनमा जानु परिरहेछ। अब माइक्रो रेगुलेसनमा जाँदाखेरि बैङ्क आफै प्रुडेन्ट भएर बैङ्कले आफै सेल्फ रेगुलेसन हुनुपर्ने बेला आइसकेको छ, किनभने बैङ्कहरूले अहिले हाम्रो बाहिरी विभिन्न देश विदेशका विभिन्न पर्सपेक्टिभबाट धेरै कुरा सिकिसकेका छन्, धेरै कुरा देखेका छ। अहिलेको हाम्रो सञ्चार माध्यमले, अहिलेका विभिन्न इन्टरनेटको सुविधाहरूले गर्दा विभिन्न यो ग्लोबलाइजेसनको युगले हामीलाई धेरै सजिलो पार्छ। यसमा विभिन्न बेस्ट प्र्याक्टिसहरू पनि बैङ्कहरूले नसिकेका होइन, हामीलाई अहिलेको जुन अवस्थामा हाम्रा ग्राहकलाई, हामीलाई कस्टमरलाई, हामीलाई हाम्रो डिपोजिटरलाई, हाम्रो यो क्रेडिट एक्सपान्सनलाई सहयोग चाहिँ बैङ्किङ क्षेत्रको भूमिका छ, अपरिहार्य नै छ। यो नभएको भए आज हाम्रो देशमा यसरी बैङ्क वित्तीय संस्थाको ग्रोथ नभए भएदेखि हाम्रो फाइनेन्सियल इन्क्लुजनको अवस्था कहाँ पुग्थ्यो, फाइनेन्सियल लिटरेसीको अवस्था कहाँ पुग्थ्यो, यो सबै कुरामा योगदानलाई अपरिहार्य नै छ र एकदम ठुलो योगदान छ भन्ने कुरामा हामी सम्पूर्ण देशले हाम्रो रेगुलेटर हामीले एक्सेप्ट गरेकै अवस्था छ र यो गर्नुपर्छ, यो यथार्थ हो। यस्तै इन्टरप्रेन्योरको पनि उहाँले अलिकति बैङ्किङ सेक्टरलाई विश्वास गर्नुपर्छ। बैङ्किङ सेक्टरलाई कस्तो भने राष्ट्र बैङ्कको मुख हेरे, एउटा नेपालको रेगुलेटरको मुख हेरेर पनि धेरै कुरालाई विश्वास गर्छ, किनभने एउटा हाम्रो डिपोजिटरले डिपोजिट राख्नुहुन्छ, त्यहाँ राष्ट्र बैङ्कले रेगुलेट गर्छ है भन्ने चाहिँ उहाँहरूको विश्वास धेरै हुन्छ, किनभने राष्ट्र बैङ्कको रेगुलेसन त्यहाँ प्रुडेन्सियल हुन्छ, त्यहाँ विभिन्न किसिमका हामीले धेरै किसिमका रेगुलेसन चाहियो, त्यसले गर्दा उहाँहरूलाई एउटा परिधिभित्र रहनलाई धेरै सहयोग गरेछ र उहाँहरू आफ्नो परिधि अहिले मैले हेर्दाखेरि देख्छु कि नेपालमा सबभन्दा मोस्ट प्रुडेन्ट सेक्टर भनेको बैङ्किङ सेक्टर हो। यहाँ ट्याक्सदेखिको हिसाब, यहाँ अन्य कुरा अकाउन्टिङ मेजर्सहरू, अरू डिसिप्लिनका कुरा धेरै हदसम्म मेन्टेन भइरहेका अवस्थाहरू पनि देखिन्छ भने यतातिर ग्राहकहरू, कस्टमर अनि लोनीहरू, क्रेडिटरहरूले पनि जुन किसिमले आफ्नो जिम्मेवारीहरू निर्वाह गर्न नसक्नु भए पनि आजसम्ममा यो अवस्थामा आइपुग्नु त बैङ्किङ सेक्टरलाई पनि सम्भव हुँदैन, किन बैङ्किङ सेक्टर ब्याकबोनै उनीहरूको, उहाँ कस्टमरहरू नहुँदाखेरि बैङ्किङ सेक्टरले केही गर्न सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन। यही पनि अहिलेको हाम्रो यो जस्तो लिक्विडिटीको समस्या भन्नु, बैङ्किङ सेक्टर मेजर फाइनेन्सियल इस्युजहरू, अब अहिलेको एउटा चाहिँ लिक्विडिटी क्रन्च भनेर बजारमा आउँछ, तर त्यो लिक्विडिटी होइन, क्रेडिट क्रन्च हो, यो सबै हामी ब्याङ्करले बुझेको कुरा हो। यसमा क्रेडिटमा के हो त भन्दा राष्ट्र ब्याङ्कको भूमिका के भन्नु त, हामीले राष्ट्र ब्याङ्कको तर्फबाट के गरेर हामीलाई लोनेबल फन्डहरू चाहिँ इन्क्रिज गर्नु छ त्यसलाई हदसम्म गरे, जस्तो हाम्रो बाहिरबाट ल्याउने एक्सटर्नल कमर्सियल बरोइङहरूमा पनि हामीले पर्सेन्टेज इन्क्रिज प्रावधानै नभएकोमा गरेर त्यसलाई सहजीकरण गर्दैछौँ। त्यसमा अघि इस्यु आयो, त्यसमा अलिकति रेटहरू अलिकति हाई भयो कि भन्ने कुरा, त्यो चाहिँ प्रिभेलिङ कन्टेस्ट अनुसार हो, त्यो उसमा पनि अलिकति केही बैङ्कहरूको चाहिँ आइसकेका छ। पछि पनि अब यसमा केही इस्युज छ भने जहिले पनि रेगुलेटर द्विपक्षीय सहमति सुझावहरूको आधारमा चेन्ज गर्नलाई, आवश्यक सुधार गर्नलाई सधैँ तत्पर छ भन्ने कुरा चाहिँ हामी अब रेगुलेटरको तर्फबाट भन्नुपर्छ। अनि त्यो बाहेक अब त्यसरी आउँदा पनि अब यहाँ मेन समस्या यो लोनेबल फन्ड क्रन्चको भनेको चाहिँ हाम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी कुन क्षेत्रमा गऱ्यो, हामीले चाहिँ त्यसबाट जुन इन्भेस्टमेन्ट त्यसबाट मनी जेनेरेट हुनुपर्ने, हामीले एकदम कन्ज्युमिङ एक्टिभिटीमा गयो पैसा, हामीले के गर्छौँ धेरै अधिकांश ठुलो पर्सेन्ट रियल इस्टेटमा छ, गाडी किने विलासिताका वस्तुमा छ, अन्य किसिम हाम्रो जुन किसिमले प्रोडक्टिभ सेक्टरमा हाम्रो राष्ट्र ब्याङ्कले ल्याएको छ त्यसमा जबरजस्ती घुमाई फिराई विविध किसिमले अब पुर्याउनु पुर्याएको छ, नगरे पनि छैन, अब त्यसलाई कसरी पुर्याउने भनेर राष्ट्र ब्याङ्कको रेगुलेसनलाई मात्रै पुरा गर्ने हिसाबले नै अगाडि बढ्या हो कि जस्तो पनि कतिपय अवस्थामा देखिन्छ, तर सधैँ त्यस्तो पनि होइन। त्यसले गर्दा कस्तो हुन्छ भने हामीले प्रोडक्टिभ सेक्टरमा लगानी गरेर त्यसबाट इन्कम जेनेरेट हुने, इम्प्लोइमेन्ट जेनेरेट हुने किसिमका परियोजनाहरू भयो, त्यो किसिमका एक्टिभिटिज भयो भने भोलिका दिनमा हामीलाई यो अवस्था बिस्तारै सहज हुँदै जान्छ। अब हाम्रो इकोनोमी नै इम्पोर्टमा आधारित छ, हाम्रो करिब मोर देन 87% जति पुगिसक्यो, अब इम्पोर्ट त्यति छ, एक्सपोर्ट हाम्रो एकदम लो लेभलको छ, एक्सपोर्ट गर्ने पनि एकदम लिमिटेड किसिमका व्यवसायहरू छन्, लिमिटेड किसिमका इन्टरप्रेनर छन्। त्यसले अब हामीले अबको दिनमा भने एक्सपोर्टलाई प्रमोसन गर्नु, एक्सपोर्टलाई प्रमोसन गर्नु भने पहिला ल्याउनु पऱ्यो गभर्मेन्टले आवश्यक पूर्वाधारहरू, आवश्यक व्यवस्थाहरू गर्नु, त्यसका साथै अब बैङ्किङ सेक्टरले पनि त्यस्ता क्षेत्रको खोजी हाम्रो आशुतोषजीले भने जस्तो एउटा फुल उसमा सर्भिसहरू दिनु पऱ्यो कि, जम्मै किसिम एउटा खालि क्रेडिट दिने मेरो तँलाई यो लोन देऊ, यो सर्भिसहरू प्रोभाइड हुनु पऱ्यो, यो सल्लाह सुझावहरू हुनु पऱ्यो, त्यो किसिमका व्यवस्थाहरू भयो भने चाहिँ एडभाइजरी सर्भिस समेत भयो भने चाहिँ
भोलिका दिनमा कस्टमरले अब एउटा र कस्टमर हो त म केही गर्न चाहन्छु उसँग पहिला पुजी नै हुनु पऱ्यो हाम्रो ब्याङ्किङ सेक्टर अहिलेको प्र्याक्टिस हुन्छ त्यो त हाम्रो रेगुलेसन यो हाम्रो कन्टेक्स्टमा त्यो ठिक पनि छ हामीलाई अरू किसिमले लोन क्रिएट गर्ने चाहिँ वातावरण पनि छैन किनभने हाम्रा आफ्नै परिधिहरू छन् आफ्नै बाध्यताहरू छन् तर त्यसमा एउटा इन्टरप्रेनर आउँछ भने एउटा ब्याङ्कले तैँले कुन व्यवसाय गर्छ के गर्छस् त्यसबाट इकोनोमी कसरी जेनेरेट हुन्छ कसरी इम्प्लोइमेन्ट जेनेरेट हुन्छ कसरी इन्कम जेनेरेट त्यसको तिन सोर्स के हो त्यो विषयमा नि अझ ध्यान दिनुपर्छ कि अब अबको दिनमा म आशुतोषजीको यो उसमा त एकदम सहमत छु यो सर्भिसको लागि चाहिँ जस्तो अब इन्डिभिजुअल अब इन्टरप्रेन्योरहरू डेभलप हुने कि अर्को किसिम एउटा सर्भिस सेन्टरहरू नै खोल्नुपर्ने हो कि एउटा इन्डिभिजुअलहरूले पनि सोच्ने बेला चाहिँ आइसकेको छ यो भयो भने चाहिँ हामीलाई भोलिका दिनमा कस्तो क्षेत्रमा जाने भनेर हेरेर ब्याङ्किङ सेक्टरले आफ्नो रोड म्याप बनाउन सक्छ त्यस्तै एउटा इन्टरप्रेन म के गर्न चाहन्छु कति मान्छे छन् अहिलेका नयाँ इन्टरप्रेन्योरहरू नयाँ स्थापित भएका उनीहरूले केही गर्न चाहन्छ त के गर्ने त भन्ने कुरा उनीहरूलाई एडभाइजर सर्भिस त्यति राम्रोसँग प्रभाव भएको छैन यसलाई हाम्रो गभर्मेन्टको तर्फबाट नै केही सहयोग हुनुपर्छ गभर्मेन्टले खालि हरेक कुरामा पोलिसी मात्र ल्याएर त्यो पोलिसीलाई सपोर्ट हुने खालको प्रोसिजरहरू पनि डेभलप गरेर अगाडि बढ्नुपर्ने हुन्छ त्यसमा अब हाम्रो राष्ट्र ब्याङ्कले गर्नुपर्ने हाम्रो एज ए सेन्ट्रल ब्याङ्क गर्नुपर्ने धेरै कामहरू आज अबको दिनमा हामी गर्ने पक्षमा छ गर्दै पनि आइरहेछौँ विगतदेखि नै अनि यसमा अब जस्तो भ्यालु एडेड सर्भिसको कुरा आयो अनि जस्तो ब्याङ्किङ सर्भिसहरू चाहिँ हरेक क्षेत्रमा छ अहिलेको जमानामा हामीले एउटा क्यासमा बढी केन्द्रित हुनु पनि हुँदैन हाम्रो अब पुरा इन्टरनेट ब्याङ्किङको जमाना आएछ कार्डको जमाना आएछ पेपरलेस जमाना आइसकेको अवस्थामा हामी सबैजना यो पेपरमा मनीमा अब फिजिकल करेन्सीभन्दा अलिकति मुभ हुनुपर्छ होला त्यसमा अब अलिकति धेरै मुभमेन्ट त भइसक्छ यो चाहिँ एकदम सहरी क्षेत्रमा मात्रै केन्द्रित छ यसलाई चाहिँ हामीले ग्रामीण क्षेत्रमा यसलाई सहजीकरण गर्नको लागि हामी सबैले आफ्नो आफ्नो तर्फबाट रोल खेल्यौँ भने चाहिँ यसमा पछिको दिनमा अझ हामीलाई काम कारवाही गर्नलाई ब्याङ्किङ सेक्टर अधिक स्ट्रङ बनाउनलाई एकदम सहयोग पुग्छ जस्तो लाग्छ र यस्ता किसिमका हिँड्दाखेरि माइनेट कुराहरू चाहिँ यस्ता कुरालाई अझ ध्यान दिएर गर्ने भोलिको दिनमा यस्ता किसिमका समस्या यो लोनेबल फन्डको समस्याहरूमा चाहिँ धेरै हदसम्म समस्या हुन्छ किनभने यहाँ लगानी गरेको पैसा र यहाँ नै इन्कम जेनेरेट गर्दा नि यहाँ नै परिचालन हुन थालेर हामीले बाहिरबाट आयात गर्ने मात्रै सामान चाहिँ को न्यूनता हुन थाल्यो भने सजिलो हाम्रो अहिले हेर्नुहुन्छ नि सबैलाई थ्याङ्क यू सो मच सो अब देशको समृद्धिको लागि साथ र यहाँले हामीले उठेको कुराहरू पक्कै पनि रेगुलेटर तथा सम्बन्धित निकायहरूसँग पनि पुर्याइदिनु होला सो द्याट यो हाम्रो बसाइको अर्थ केही निस्कियोस् भन्ने अपेक्षा राख्दै म यो हाम्रो सेसन चाहिँ यही बन्द भएको चाहिँ घोषणा गर्छु थ्याङ्क यू सो मच आयोजक अनि हामी सबैको तर्फबाट यो अत्यन्तै गहन र गहकिलो विवेचनाको लागि हाम्रा विशिष्ट प्यानलिस्ट ज्यूहरूलाई हामी हार्दिक अभिवादन एवं कृतज्ञता ज्ञापन गर्दछौँ सर्वप्रथम विशेष धन्यवादका पात्र एज अ प्यानलिस्ट भएर आउनुभएको थियो तर मोडरेटरको भूमिकामा उहाँले हामीलाई जुन सहयोग गर्नुभएको छ त्यसको लागि विशेष धन्यवाद सहित श्री मनोज गेवालीज्यू सिइओ ज्योति विकास ब्याङ्क आशुतोषलाई आशुतोष तिवारीज्यू एमडी सफल पार्टनर्स धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँलाई सरिता भट्ट अधिकारीज्यू एक्जिक्युटिभ डिरेक्टर नेपाल राष्ट्र ब्याङ्क त्यस्तै जनक शर्मा पौड्यालज्यू फर्मर सिइओ ग्लोबल आइएमई ब्याङ्क र मैले अघि पनि मेन्सन गरेँ मनोज गेवालीज्यू सिइओ ज्योति विकास ब्याङ्क धेरै धेरै धन्यवाद पुनः एकपटक यहाँहरू सम्पूर्णलाई